यो निर्वाचन प्रणाली बिस्तारै बिस्तारै सुरुमा त क्रान्तिको रापताप आन्दोलनको राप्ताप हुँदाखेरि त जो उठे पनि जित्ने जस्तो भएको थियौँ चौसठीको चुनाव सम्झ्यौँ भने माओवादी भनेर उठाएदेसी जितिहाल्ने जस्तो भएको थियो नि चाहिँ सबैतिर अहिले त्यस्तो छैन अब धेरै पैसा खर्च गर्न सकेन भने अनेक खालका तिकडम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ अब बिस्तारै बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ गाउँपालिकाको चुनावमा दस करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ ठाउँमा दस करोड बाफ्रे शुद्धता यसमै भेटिन्छ एउटा गाउँपालिकाको अध्यक्ष दस करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले पचासौँ करोड खर्च गर्ने भयो अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भन्या त सपना जस्तो हुने भयो आउने को भयो दलाल पुँजीपतिहरू आउने भयो नोकर्सा पुँजीपतिहरू आउने भए प्रष्टहरू आउने भए त्यो खतरा दिन प्रतिदिन बढ्दो छ यसलाई एउटा विषय बनाएर हामीले गहिरो गरी अब राजनीतिक दलहरू जो हिजो संविधान सभामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सहमत भएका राजनीतिक दलभित्र पनि छलफल गर्नुपऱ्यो उनीहरूसँग पनि छलफल गर्नुपऱ्यो यो प्रणालीले त हामीले ल्याएको सिस्टम खतरामा पऱ्यो भन्न पऱ्यो सहमति बनाउनु पऱ्यो जरुरी पऱ्यो जनतालाई अपिल गर्नुपऱ्यो सडकमा ल्याउनु पऱ्यो ठुल्ठुलो चाहिँ आन्दोलन गर्नुपर्ने भयो नत्र यो निर्वाचन प्रणालीले देशलाई कहाँ लान्छ भन्न सकिँदैन लान्छ नराम्रो चाहिँ भूमरीमा नै भड्खारोमै लान्छ अनि हाम्रो अर्को सिस्टम पनि हाम्रो अनुकूल हाम्रो देशको अनुकूल छैन भन्ने छ हाम्रो शासन प्रणालीको दृष्टिकोणले पनि सांसद हुने बेलामा करोडौँ खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भने किनकि सांसद नभइकन मन्त्री हुन पाइँदैन सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन त्यो कारण मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौँ खर्च गर्न पर्ने भयो अनि सांसद भइसकेपछि मन्त्री हुन चाहिँ फेरि त्यहाँ पनि चल्न पऱ्यो चाहिँ अनेक खालका चाहिँ खेलहरू अब मन्त्री भइसकेपछि लगानी उठाउन पऱ्यो त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ यसलाई हामीले त रिजर्भ राखेका छौँ यही माओवादी पार्टीलाई मात्रै वैधानिक राजनैतिक र रा, नैतिक रूपले बोल्ने आधार छ हामीले यो हुँदैन है यो सिस्टमबाट जनताले पाउनुपर्ने चिज पाउँदैनन् भनेर हामीले नोट अफ डिसेन्ट लेखिएको छ त्यस कारण यी विषयहरू चाहिँ हामीले अगाडि लानु पनि छ त्यसको निम्ति पनि हामीले आफूलाई हरेक दृष्टिकोणले तयार पार्नु पार्नुपर्नेछ त्यस कारण कमहरू अब लामो भयो मेरो कुरो चाहिँ त्यही छ अहिले अब हामी प्रदेश र सङ्घको निर्वाचनमा छौँ हामी सकेसम्म विचार मिल्नेहरूको बिचमा मुद्दा मिल्नेहरूको बिचमा सहकार्य राम्रो होस् गठबन्धनभित्र पनि न्यायोचित रूपले हिजो स्थानीय चुनावको अनुभवको शिक्षा लिएर सबैलाई न्याय हुने किसिमले गठबन्धन होस् तालमेल होस् भनेर पनि बल गरिया छ जो मुद्दामा अलि निकट छन् तिनीहरूसँग अझ निकटको सम्बन्ध होस् भनेर पनि कोसिस गरिएको छ र एउटा कुरा के कुरा पक्का हो भने यो सारा परिवर्तन ल्याउन त्याग र बलिदानका कीर्तिमान कायम गर्ने र यो परिवर्तन स्थापित गर्न संविधान सभाबाट संविधान बनाउन र यसलाई कार्यान्वयन गर्न मुख्य भूमिका खेल्ने पार्टी नेतृत्व र विचार र प्रवृत्ति हावी नभएसम्म देशले सुख पाउँदैन